गोष्ठी गर्ने बेलामा कसरी लाग्छ भने राष्ट्रिय स्वतन्त्रता पार्टीको पक्षमा कति मान्ने यसको लागि तपाईँ हामी तयार हुनुपर्छ। तपाईँ हामी तयार मानसिक रूपमा पहिला हुनुपर्छ, भौतिक रूपमा हुनुपर्छ, अनि सडकमा हुनुपर्छ। म भनिरहेको छु राजनीतिक प्रतिशोध शान्त पाइँदैन। रवि लामिछानेका विरुद्धका के अनुसन्धान गर्ने तर कानुनको क्षेत्रलाई प्रयोग गरेर दुरुपयोग गरेर पहिला सहकारी ठगी भन्यौ, पछि सङ्गठित अपराध भन्यौ, अनि सम्पत्ति शुद्धिकरण भन्दैछौ। हो त्यो राज्य थाहा छ। रवि लामिछानेलाई जुनसुकै हालतमा प्रमाणहरू भेटिएन, अभियोग अथवा आरोप पुष्टि गर्ने प्रमाण भेटिएन, प्रमाण नभेटिएका कारण जसरी पनि निराशक्त राख्ने तिम्रा सपना जनताले पुरा हुन दिँदैन, तिम्रा सपना जनताले पुरा हुन दिँदैन। रवि लामिछानेलाई एकै अनुसन्धान गर्नुपर्ने हो, त्यो रवि लामिछानेले सघाउँछ। निराशक्त पहिल रहेर पनि अनुसन्धान गर्दै यो कानुनले दिन्छ। यो देशको चौथो राजनीतिक शक्तिको सभापति पहलवाला सांसदलाई हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने कुनै पनि कारण छैन। त्यसैले बिना शर्त रिहाई गरेर गर्नुपर्ने अनुसन्धान गर भन्ने हाम्रो खबरदारी हो। यो व्यक्तिका लागि मात्रै गरिएको होइन, धेरैले भन्छन् कानुन मान्नुपर्छ, हामीले कानुन मानेर नै अनुसन्धानलाई सघाउने निर्णय गरेका होइन भने अनुसन्धानलाई हामी सघाउन तयार पनि नहुन सक्थ्यौँ, तर हामी अनुसन्धानलाई सघाइरहेका छौँ। हाम्रो सदा सहायतालाई कसैले कमजोरी ठान्छ भने, हाम्रो सदा सहायतालाई कसरीले कमजोरी ठान्छ भने हामी पनि प्रतिवाद गर्न तयार छौँ। प्रतिरोध शान्य विरुद्ध प्रतिरोध गरिन्छ। धन्यवाद। जय गान्धी। आफ्नो छोटो विचार राष्ट्रप्रेमीहरू सबै एक भइसकेको छौँ। मैले यहाँ कुनै पनि पार्टीको झन्डा या तपाईँको लोगो कुनै पनि देखेको छैन। सबै राष्ट्रको लागि आउनुभएको छ। म फेरि पनि सबैलाई सम्मान गर्न चाहन्छु। म कसैको पनि समय दिएर खेर नमारिकन म 26 जुनसम्म आज त्यहाँ यो निलो कार्डमा घुमिराखेको छु। चाहे जति लागोस् तर रवि दाईले न्याय पाउनुपर्छ। रवि दाई जिल्ला अदालतमा बयान दिने हुन्छ। जतिवटा जिल्लाको अदालत भए पनि जनताको अदालतमा रवि लामिछाने पास भइसकेको, दुई पटक पास भइसकेको जनताको अदालतमा। तिमीहरूले चलाएको अदालतले के गर्छ हामीलाई थाहा छैन, तिमीहरूले चलाएको न्यायले के गर्छ हामीलाई थाहा छैन। तिमीहरूले आफ्नै मदन भण्डारीको हत्यारा खोज्न नसकेको हो, तिमीहरूले आफ्नै सुशील कोइरालाको हत्या अथवा मृत्यु भनौँ रहस्यमय भएको थियो, त्यो रहस्य खोज्न नसकेकाहरू हाम्रो रवि लामिछानेलाई तिमीहरूले सुरक्षित राख्न सक्छौ भनेर हामीलाई विश्वास छैन। त्यो कारणले यो जनवास उत्रेको अघि योभन्दा अगाडि उपसभापतिले बोलिसक्नु भएको छ, बोल्दा केही फरक पनि पर्यो होला। तर हामी के भन्छौँ भन्दा यो अहिलेको न्यायालय भन्दा पनि अहिलेको सरकारसँग हामीलाई अविश्वास हो। यो सरकारले हाम्रो रवि लामिछानेलाई सही सलामत बाहिर ल्याउँछ कि ल्याउँदैन भन्ने हामीलाई शङ्का हो। कहीँ कतै निर्दोष रवि
सबै लामिछानेलाई हिरासत भित्र सक्न खोजिदै छ कि षड्यन्त्र हुँदै छ कि भनेर यो जनमा उत्रेको हो र हाम्रो उपसभाले त्यो भन्न खोज्नु भएको जिउँदो रवि लामिछाने फर्कियो भने पार्टी सभापति उहाँ नै हो हामी रवि लामिछाने जिउँदै जिउँदै हामी रियाई प्रतिशोध जुन राखिएको छ यो प्रतिशोध विरुद्धको हाम्रो आन्दोलन हो जनतालाई स्पष्ट थाहा भइसकेको छ हाम्रो राष्ट्रिय भेलाबाट आत्तिएका सुरुमा त तपाईँहरू धेरै पहिलादेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनु भएको छ सुरुमा स्वतन्त्र पार्टी पनि नाम हुन्छ र भन्ने गर्थे नाम राखियो पार्टी खोलियो यो पार्टीले के गर्ला र केही छैन 29 दिनसम्म हिरासतमा राखेर खोज्दा पनि रवि लामिछानेको एउटा प्रमाण नभेटिनु र पूर्व उपप्रधान र गृहमन्त्री जस्तो मान्छेलाई हिरासतमा राखेर अनुसन्धान गरिनु पनि आश्चर्यको कुरा छ उहाँलाई उहाँ आफै भनिराख्नु भएको छ मेरो कमजोरी मेरो दोष छ भने म सदाय भोग्नु तयार छु तर मलाई अनुसन्धान हिरासतभित्र राखेर किन गर्ने हिरासत बाहिर राखेर पनि अनुसन्धान गर्न सकिन्छ भनेर हाम्रो माग यति हो यहाँ धेरैले डाइभर्ट गर्न खोज्दछन् कि रवि लामिछानेलाई अनुसन्धान गर्न हुँदैन भनेर हामी उम्रेको भने रवि लामिछानेलाई अनुसन्धान गर तर बाहिर राखेर गर तर ती बाख्राहरू डराएका छन् बाघ बाहिर आयो भनेर सबभन्दा पहिला शिकार बाख्राकै गर्छ बाख्राहरू डराएर यो बाघलाई खोरमै राख्न खोजेका छन् यो बाघलाई हिरासतमै राख्न खोजेका छन् तर त्यो बाघलाई हामी हिरासतबाट निकाल्छौँ निकाल्छौँ र सबैभन्दा पहिलो शिकार त्यही बाख्रा हुनेछ आदरणीय साथीहरू यति बेला हामीलाई भिड परेको छ हामीलाई थाहा छ हाम्रो सभापति यति बेला हिरासतमा हुनुहुन्छ हामी रानो मौरी बिनाको यति बेला मैले ती दुई तिहार मनाउँदाहरूलाई म यति बेला च्यालेन्ज गर्न चाहन्छु कि तिमीहरूले रवि लामिछानेलाई हिरासतमा राखेर यो राचोपा सक्न खोजेका छौ भने तिमीहरूलाई मेरो च्यालेन्ज भयो रविलाई दुई वर्ष हिरासतमा राख चार वर्ष हिरासतमा राख एकपटक यो देशमा मध्यावधि गरेर देखाऊ रवि लामिछानेले जेलबाटै दुई तिहाई ल्याउनेछ एकपटक यो देशमा मध्यावधि गरेर देखाऊ हिम्मत छ दुई तिहाईको सरकार म च्यालेन्ज गर्न चाहन्छु तिमीहरूलाई तिमीहरूसँग हिम्मत छ भने अहिले मध्यावधि घोषणा गरेर देखाऊ रवि लामिछाने जेलमै बसेर दुई तिहाई लिएर आएर तिमीहरूलाई कसरी पत्ता साफ गर्न सक्छ हामीले जानेका छौँ